यस कार्यक्रमका साथमा एनसीसी बैंक, your business bank. Everest Bank, consistent, strong and dependable. Siddhartha Development Bank, dedicated for development. Axis Development Bank, the art of banking. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले तरलता बढ्दै गएपछि पुनः 10 अर्ब रुपैयाँको रिभर्स रिपो जारी गरेको छ। अन्तर्राष्ट्रिय मूल्यसँग समायोजन गर्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.5% रहने प्रक्षेपण गरेको छ। उता भारत सरकारले आर्थिक वृद्धि दरमा कटौती गर्दै चालु आर्थिक वर्षको वृद्धि दर 5.3%मा सीमित रहने प्रक्षेपण गरेको छ। आजको कार्यक्रममा हामी चुक्ता पुँजी वृद्धिका लागि केन्द्रीय ब्याङ्कको निर्देशन, हस्तकला प्रवर्धनका लागि अन्तर्राष्ट्रिय बजारमा पहल, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका गतिविधि लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूले तोकिएको चुक्ता पुँजी 2071 सालको असाढ मसान्तसम्ममा पुर्याइसक्नुपर्ने निर्देशन दिएको छ। उक्त निर्देशन अनुसार 8 वाणिज्य ब्याङ्क, 40 विकास ब्याङ्क र 38 फाइनान्स कम्पनीहरूले तोकिएको समय सीमाभित्र चुक्ता पुँजी पुर्याउनु पर्ने देखिन्छ। यता वाणिज्य ब्याङ्कहरूको हकमा चुक्ता पुँजी 2 अर्ब रुपैयाँ, राष्ट्रिय स्तरको विकास ब्याङ्कले 64 करोड रुपैयाँ, क्षेत्रीय स्तरका विकास ब्याङ्कले 10 करोड रुपैयाँ र फाइनान्स कम्पनीहरूले 20 करोड रुपैयाँ पुर्याउनु पर्ने व्यवस्था रहेको छ। यस्तै चुक्ता पुँजी वृद्धिका लागि केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बोनस सेयर वा हक प्रत जारी मार्फत जान सकिने बताएको छ। साथै केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षभित्रैमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चुक्ता पुँजी वृद्धिका लागि योजना पेश गर्न समेत निर्देशन दिएको छ। चुक्ता पुँजी पुर्याउने काम अहिलेको 69-70 को चाहिँ ब्यालेन्स सिटबाट बोनस सेयर इस्यु गरेर पनि गर्न सकिन्छ हैन। त्यो त सजिलै कुरो भयो। अर्को कुरा के त भन्दा 71 आषाढ मसान्तसम्मको जुन ब्यालेन्स सिट हो त्यस मार्फत पनि पुर्याउन सकिन्छ। त्यो भनेको अहिलेको चालु 70-71 को चाहिँ ब्यालेन्स सिटको आधारमा यो त कहिलेको चाहिँ हिसाब हो त यो भन्दा 2071 आषाढ मसान्तको ब्यालेन्स सिट भन्दा नै 2071 आषाढ मसान्तको वित्तीय विवरण या बास्लात भनेर भनिन्छ। यदि त्यसको आधारमा पनि कसैले चाहिँ चुक्ता पुँजी वृद्धि गर्ने प्रयोजनको लागि बोनस सेयर जारी गर्न स्वीकृतिको लागि चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ अनुरोध गरे र राष्ट्र ब्याङ्कले त्यसलाई स्वीकृति गर्यो भने त्यसलाई पनि मानिन्छ भनेर भनेको हो। यता केन्द्रीय ब्याङ्कले यसअघि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चुक्ता पुँजी वृद्धिका लागि जगेडा तथा अन्य पुँजीको समेत गणना गरी चुक्ता पुँजी पुगे हुने व्यवस्था गरेको थियो। तर अहिले उक्त नीतिलाई पुनरावलोकन गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले चुक्ता पुँजी वृद्धिका लागि सेयर पुँजी अर्थात् हक प्रत सेयर वा बोनस सेयर जारी गरेर मात्र पुँजी वृद्धि गर्न पाइने व्यवस्था गराएको छ। कम्पनीको पुँजी त सेयरबाट बनेको हुन्छ। त्यो सेयरबाट बन्ने जुन पुँजी छ जसलाई हामी चुक्ता पुँजी भनेका छौँ त्यो नै चाहिँ 2 अर्ब होस् र ब्याङ्क वित्तीय संस्थाको यस्तो किसिमको पुँजीको स्थिति चाहिँ सुदृढ होस् भन्ने उद्देश्यले चाहिँ यो गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अहिले अधिक तरलताको स्थिति रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपमा दिने कर्जाको ब्याज घट्दै जानुले पनि बजारमा अधिक तरलताको स्थिति रहेको देखाउँछ। केन्द्रीय ब्याङ्कको अनुसार हाल बजारमा 60 अर्ब रुपैयाँ भन्दा बढीको तरलता रहेको छ। यता ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार नहुँदा समेत तरलता बढ्न गएको छ। यसरी अधिक तरलता रहेको अवस्थामा केन्द्रीय ब्याङ्कले गत 2 सातामा 5 अर्ब रुपैयाँ र 10 अर्ब रुपैयाँ गरी 2 पटक रिभर्स रिपो जारी गरिसकेको छ। तरलता व्यवस्थापनको साथसाथै ब्याजदर व्यवस्थापनको लागि र यो कुरालाई एउटा सन्तुलनमा लिएर आउनको लागि चाहिँ अरू देशका केन्द्रीय ब्याङ्कहरू लगायत हाम्रो केन्द्रीय ब्याङ्कले पनि प्रयोग गर्ने एउटा मौद्रिक उपकरण रिभर्स रिपो हो र त्यही उपकरण त्यही प्रयोजनको लागि हामीले यहाँ प्रयोग गरेको। भर्खरै प्रस्तुत गर्यौं चुक्ता पुँजी वृद्धि सम्बन्धी रिपोर्ट। अब केही कमर्सियल्स। विद्युत प्रसारण लाइन विस्तारका लागि विश्व ब्याङ्कले नेपाललाई 4 अर्ब रुपैयाँ ऋण तथा अनुदान सहयोग गरेको छ। यता सरकारले सुनको प्रति तोला भन्सार दर 1900 रुपैयाँले बढाएको छ।
साताको अन्तिम दिन अमेरिकी डलर करिब 102 रुपैयाँमा कारोबार भएको छ भने गत साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा 5.08 अङ्कले ह्रास भई अन्तिम दिन 546.55 अङ्कमा पुगेको छ। थप आर्थिक सामग्रीको अबको प्रस्तुति बिजनेस राउन्डअप। आन्तरिक राजस्व विभागका महानिर्देशक टङ्कमणि शर्माले सरकारले दिएको छुटको व्यवस्थालाई पालना गर्दै सबै व्यवसायीलाई करको दायरामा आउन आग्रह गर्नुभएको छ। सरकारले बजेट मार्फत दिएको कर छुटबारे विभिन्न वस्तुगत सङ्घ संस्थाका पदाधिकारीहरूलाई जानकारी दिन विभागले आयोजना गरेको कार्यक्रममा महानिर्देशक शर्माले समय सीमाभित्र कर नतिरे सरकारले कारबाही गर्ने बताउनुभयो। अब कर प्रशासनलाई व्यवसायीहरूले दोष दिने, अब कर प्रशासनले व्यवसायी र निजी क्षेत्रलाई अथवा उनीहरूलाई दोष दिने एउटा कुरा हुँदैन। आफ्नो ठाउँबाट आफूले वास्तवमा राम्रै गरी मूल्याङ्कन गर्नुपर्ने अवस्था आछ। भोलि कहीँ गएर पनि यहाँलाई आग्रह गर्न चाहन्छु, भोलि कहीँ गएर सिस्टम रिभ्यू गर्नु पर्यो भने फर्कने त फेरि सेल्फबाट केमा आउनु भन्दाखेरि कर प्रशासनकै चाहिँ उसमा अहिले त आफ्नो हिसाब आफैले राख्नुहोस्, आफैले अडिट गराउनुहोस्, आफैले एसेसमेन्ट गर्नुहोस्, आफैले कति पैसा तिर्नुपर्छ तिर्नुहोस्। पर्नु हो के भन्दाखेरि तपाईँ जान्नुहुन्छ है भन्ने हिसाबले दिएको छ। छाता सङ्घको हुनुहुन्छ, छाता सङ्घको साथीहरूले चाहिँ सुरुदेखि ध्यान दिनु पऱ्यो। को चाहिँ विकल्प हो, को साथी गर्ने हो, को चाहिँ जेन्युन व्यवसाय हो र कारोबार पनि त्यसैसँग गर्नु पऱ्यो नि, जेन्युनसँग गर्नु पऱ्यो नि। र मैले चाहिँ सुझाव पनि दिन चाहन्छु, त्यस्तो छली गर्ने, जेन्युन गर्ने, इलिगल काम गर्नेहरूलाई तपाईँहरूको अर्गनाइजेसनहरू पनि नराख्नु। सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क लिमिटेडले घर खरिद र कृषि तथा पशुपालनमा कर्जा विस्तारका लागि नयाँ कर्जा योजना ल्याएको छ। ब्याङ्कले घर कर्जा अन्तर्गत वार्षिक 11.99%मा 2 करोड रुपियाँसम्मको कर्जा लिन पाइने व्यवस्था गरेको छ। उक्त कर्जा योजनाका लागि ब्याङ्कले अधिकतम 15 वर्षको अवधि तोकेको छ भने सेवा शुल्कमा 50% को छुट दिएको छ। साथै कृषि कर्जाका लागि ब्याङ्कले व्यावसायिक कर्जा, माछा पालन, जडीबुटी खेती, कृषि औजार तथा उपकरण खरिद लगायतमा 25,000 भन्दा बढी कर्जा दिने बताएको छ। यस्तै यस कर्जाको सुविधा ब्याङ्कको सम्पूर्ण शाखा मार्फत पाइने बताइएको छ। एनआइडिसी क्यापिटल मार्केट्सले कर्मचारी वर्गलाई लक्षित गरी कर्मचारी सरल कर्जा नामक नयाँ कर्जा योजना ल्याउने भएको छ। यस योजना अन्तर्गत सञ्चय कोषमा कार्यरत कर्मचारी अवकाश प्राप्त कर्मचारीहरूलाई सहभागी गराउने कम्पनीले बताएको छ। वार्षिक 14% ब्याज दर रहेको यस योजनामा कर्जाको सीमा अधिकतम 15 लाख रुपियाँ हुनेछ भने कर्जाको अवधि 15 वर्षसम्म तोकिएको छ। कम्पनीले कर्जा निक्षेपको अनुपातलाई वृद्धि गर्न यस योजना ल्याउने भएको बताइएको छ। कम्पनीको हाल कर्जा निक्षेप अनुपात 53% रहेको छ। कर्मचारी सरल कर्जा भन्ने शीर्षकमा हामी नयाँ स्किम ल्याउँदैछौँ। त्यसमा हामी विशेष गरी म कर्मचारी सञ्चय कोषबाटै आएको हुनाले र कर्मचारी सञ्चय कोषसँग आफ्नो क्लाइन्ट बेस ठुलो भएको कारणले गर्दा 4.5 लाख सञ्चयकर्ताहरू त्यहाँ आबद्ध रहेको कारणले गर्दा उहाँहरूलाई ग्राहक बनाएर र त्यसको अतिरिक्त रिटायर्ड भएका कर्मचारीहरू, 60 वर्ष ननाएका कर्मचारी साथीहरू र साथसाथै अन्य सार्वजनिक संस्थामा काम गर्ने, नेपाल राष्ट्र ब्याङ्क लगायतका सार्वजनिक संस्थामा काम गर्ने कर्मचारी साथीहरू, उहाँहरू सबैलाई टार्गेट गरेर हामीले चाहिँ रु 15 लाखसम्म घर जग्गाको धितोमा केही व्यावसायिक कर्जा अथवा शैक्षिक ऋणको रूपमा उद्देश्य तोकेर उहाँहरूको तिर्ने क्षमतालाई समेत मध्यनजर राखेर विचार गरेर 15 लाखसम्म कर्जा लगानी गर्ने हामीले सोच बनाएर अब यो असोज 1 गतेबाट हामी लागू गर्ने तयारीमा छौँ। एनआइडिसी क्यापिटल मार्केट्समा हाल नयाँ सञ्चालक समिति नियुक्त भई व्यवस्थापन हुँदै आएको छ। 23 करोड रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीमा हाल कर्मचारी सञ्चय कोष, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, नेसनल लाइफ इन्सुरेन्स र नेपाल रेडक्रस सोसाइटीको कुल 54.56% संस्थापक सेयर रहेको छ। नयाँ सञ्चालक समितिको व्यवस्थापनमा सञ्चालित यस कम्पनीले खराब कर्जा असुलीमा तीव्रता दिएको छ। हाल कम्पनीको कुल निष्क्रिय कर्जा 24% रहेको छ। हामीले क्रेडिट डिपोजिट रेसियो यो 53%बाट बढाएर हामीले 70% यो वर्ष नै हामी पुर्याउँछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ र क्रेडिट डिपोजिट रेसियो सुधार भइसकेपछि समग्रमा यसको एनपिएको अवस्था, संस्थाको एनपिएको अवस्था हामी सुधार गर्न सक्छौँ भन्ने कुरामा हामी लागिरहेका छौँ। विशेष गरी खराब कर्जा व्यवस्थापनको लागि सम्पूर्ण कर्जाहरूलाई हाम्रो 500वटा भन्दा बढी लोनहरू यहाँबाट प्रवाह भएको छ र त्यसमध्येमा सम्पूर्ण कर्जालाई हामीले एजिङ गरेर सबै कर्जालाई 4 भागमा वर्गीकरण गरेर
त्यस आधारमा अब एजिङको आधारमा हामी रिकभरीको प्रोसेसलाई अगाडि बढाइरहेका छौँ र त्यो एकदमै सफल भएको छ र छोटो समयमा हामीले असोलीमा जुन ढङ्गले अगाडि बढ्ने जमर्को गऱ्यौँ र स्पष्ट दृष्टिकोण लिएर अगाडि बढिरहेका छौँ त्यो हेर्दाखेरि अब हाम्रो रिकभरी निकै उत्साहजनक छ भनेर भन्न सकिन्छ। यस कम्पनीले गत आर्थिक वर्षमा 1 अर्ब 51 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 93 करोड 51 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। यस्तै कम्पनीले आगामी दिनमा संस्थागत सुशासनमा थप जोड दिने बताएको छ। युनाइटेड फाइनान्स लिमिटेडले आफ्नो 7औं र 8औं शाखा क्रमैसँग राजधानीको कालीमाटी र भक्तपुरको ठिमीमा सञ्चालनमा ल्याएको छ। दुवै शाखाको उद्घाटन कम्पनीका अध्यक्ष वसन्त कुमार चौधरीले गर्नुभयो। कालीमाटी शाखाको उद्घाटन गर्दै अध्यक्ष चौधरीले त्यस क्षेत्रमा व्यावसायिक चहलपहल बढ्दै गएकाले शाखा विस्तार गरेको बताउनुभयो। व्यापारको हिसाबले कुलेश्वर क्षेत्र कालीमाटी क्षेत्र भने अत्यन्त बलियो क्षेत्र मानिएको र हाम्रो स्ट्रेन्थ पनि त्यो एरियामा बढी छ, हाम्रो पहुँच बढी छ, हामीमाथि उहाँहरूको विश्वास धेरै ठुलो छ। त्यसकारण यहाँ भएका ए क्लासका ब्याङ्कहरूभन्दा पनि उहाँहरूको चाहिँ संरक्षण हामीलाई प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो रणनीतिमा एकदम स्पष्ट छौँ कि हामी चाहिँ स्लो जान्छौँ तर स्टेडी भएर जान्छौँ, हतार गर्दैनौँ। हामी जबसम्म त्यो क्षेत्रको बारेमा त्यो सेक्टरको बारेमा हामी जबसम्म आफू कन्भिन्स हुँदैनौँ, खालि हेयर एन्ड सेको लागि या एउटा सङ्ख्या बढाउनको लागि चाहिँ हामी काम गर्दैनौँ। युनाइटेड फाइनान्स लिमिटेडले गत आर्थिक वर्षमा 8 करोड 68 लाख रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा कम्पनीले 2 अर्ब 97 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 अर्ब 61 करोड रुपैयाँ कर्जा तथा सापटी प्रदान गरेको छ। कम्पनीको खराब कर्जाको अनुपात 0.77% र पुँजी पर्याप्तताको अनुपात 15.71% रहेको छ। स्टेडीली ग्रोथमा गइरहेका छौँ। 20 वर्ष भयो। आज हाम्रा आँकडाहरू तपाईँ हेर्नुहुन्छ भने राम्रो एउटा वित्तीय संस्थाको रूपमा युनाइटेड फाइनान्सले आफ्नो साख कायम गरेको छ। खराब कर्जा अत्यन्त न्यून छन्, 1% भन्दा पनि न्यून छन्। प्रत्येक वर्ष हामीले डिभिडेन्ड दिआएका छौँ। संस्था चाहिँ कसरी अगाडि बढिरहेछ भन्ने एउटा प्यारामिटर्सहरू हेर्ने यही हुन् कि संस्थाको चाहिँ वित्तीय स्थिति के छ। अत्यन्त सबल वित्तीय स्थिति छ। हामी आज पनि यसलाई अपग्रेड गरेर डेभलपमेन्ट ब्याङ्क या ए क्लास ब्याङ्कमा जाने क्षमता समेत यसले आफ्नो इन्टरनल क्षमता बनाइसकेको छ। त्यस्तो सक्षम यसको व्यवस्थापन टिम छ। तर हामी चाहिँ उचित समय सही समयको पर्खाइमा छौँ। साथै देशको रेगुलेटरीका जुन नीति निर्देशनहरू छन् त्यसभित्र पनि बसेर हामीले काम गर्नुपर्ने हुन्छ। यस युनाइटेड फाइनान्स लिमिटेडले विभिन्न शीर्षकहरूमा कर्जाको प्रकृति हेरी 1 वर्षदेखि 15 वर्षसम्मका लागि कर्जा दिँदै आएको छ भने विभिन्न बचत योजनाहरूमा आकर्षक ब्याज प्रदान गर्दै आएको छ। कम्पनीले समयानुकूल सेवा तथा सुविधामा अभिवृद्धि गर्दै लगिने बताएको छ। सम्पूर्ण सवारी साधन, स्पेयर पार्ट्स तथा अन्य सम्बन्धित सामग्रीहरूको प्रदर्शनी नाडा अटो सो 2070 राजधानीको भ्रिकुटी मण्डपमा आयोजना भइरहेको छ। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडा तथा ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेज प्राली जेम्स इभेन्ट्सको संयुक्त आयोजनामा सञ्चालित अटो सोमा स्वदेशी तथा विदेशी गरी 69 कम्पनीहरूको करिब 100 वटा स्टलहरू र ब्लकहरू रहेका छन्। अटो सो 2070 भोलिसम्म सञ्चालन हुनेछ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 14औं वार्षिक साधारण सभाले विज्ञान अधिकारीको अध्यक्षतामा 10 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको छ। नयाँ कार्यसमितिले संस्थालाई थप सुदृढ गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्यो। नेपालको श्रम ऐन नीतिमा रहेको विद्यमान समस्या र यसको समाधानको विषयमा ह्युमन रिसोर्स एसोसिएसन नेपालको आयोजनामा एक गोष्ठीको आयोजना भयो। एचआर म्यानेजरहरूलाई देशको कानुन र उनीहरूको पेसासँग सम्बन्धित र रोजगार सम्बन्धित नेपालको चाहिँ श्रम कानुनको बारेमा केही उनीहरूलाई पनि ज्ञान दिने र उनीहरूलाई केही इन्साइटहरू चाहिँ दिने, केही जानकारीहरू दिने उद्देश्यले हामीले आयोजना गरेका हौँ। र त्यसको साथसाथै अहिले श्रम कानुन चाहिँ परिवर्तन हुने अथवा अमेन्ड गरिने सिलसिलामा
रहिरहेको अवस्थामा अब नयाँ बन्ने श्रम कानुन चाहिँ कस्तो बन्छ र त्यो पनि एउटा जिज्ञासाको विषय भएको र त्यो श्रम कानुनमा एचआर म्यानेजरको पर्सपेक्टिभबाट के कुराहरू चाहिँ हुँदाखेरि काम गर्न सजिलो हुन्छ भोलि र एउटा बेटर गुड एचआर प्र्याक्टिसेस चाहिँ मेन्टेन गर्न अर्गनाइजेसनमा त्यसले कसरी सहयोग पुर्याउन सक्छ र त्यो कुराहरूमा हामीले के योगदान गर्न सक्छौँ। उक्त गोष्ठीमा सहभागीहरूले व्यवस्थापन पक्ष र कामदार बीच दैनिक काम कारबाहीमा मिलेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका थिए। हामीसँग हस्तकला सम्बन्धी रिपोर्ट अझै बाँकी छ, तर त्यसभन्दा अगाडि पुनः छोटो कमर्सियल। नेपाली हस्तकलाले आफ्नै पहिचान अनि छुट्टै मौलिकता बोकेको छ। यी सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार प्रसार एवं प्रवर्धन गर्न सके राम्रो विदेशी मुद्रा आर्जन गर्न सकिने सम्भावना छ। यसै क्रममा नेपाल हस्तकला महासङ्घको पहलमा हालै चीनको सिङ्गाचे सहरमा आयोजित नेपाली हस्तकला मेलामा यसमा आबद्ध व्यवसायीहरू सहभागी भएका थिए। प्रस्तुत छ छोटो रिपोर्ट। हाल नेपालबाट पश्मिना, गलैँचा, हाते कागजबाट निर्मित सामग्रीहरू, चाँदीका सामग्रीहरू काष्ठकला गरी 42 उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण हुँदै आइरहेको छ। नेपालबाट हस्तकला सामग्रीहरू करिब 61 मुलुकहरूमा निर्यात हुने गर्दछन्। प्राय स्थानीय स्रोत तथा साधनको प्रयोगबाट निर्माण हुने हस्तकलाका सामग्रीबाट स्थानीय रूपमा स्वरोजगार सृजना भएको छ। हस्तकलाका सामग्रीहरू उत्पादन ठूला व्यवसायीदेखि स्थानीय स्तरबाट पनि हुने गर्दछ। देशमा रोजगारीको अवसर सृजना गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा बढाउनका लागि नेपाल सरकार एवं नेपाल हस्तकला महासङ्घको संयुक्त पहलमा छिमेकी देश चीनको स्वशासित क्षेत्र तिब्बतको सिगाचे शहरमा एक मेलाको आयोजना भयो। नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सरकारी एवं हस्तकलामा आबद्ध व्यवसायीहरूको 60 भन्दा बढी स्टल मेलामा राखिएको थियो। नेपाल तिब्बत आर्थिक मेला हो, यो आर्थिक मेला हो। त्यसमा यो प्रत्येक चाहिँ हाम्रो 2 वर्षमा यस्तो मेलाहरू हुने गरेको छ। त्यसै सिलसिलामा अहिले हाम्रो नेपालको तर्फबाट सिगाचे, तिब्बतको सिगाचेमा जुन मेला सम्पन्न भयो, यसमा 70 वटा स्टल चाहिँ हामीले नेपालको तर्फबाट लिएका थियौँ र 70 स्टलमा 70 दुना 140 व्यापारीहरूले त्यहाँ पार्टिसिपेट गरेका थिए र त्यसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ सहभागिता गराउने क्रममा जुन एमओयू चाइना सरकार र तिब्बत सरकार नेपाल सरकारको बिचमा भएको थियो, त्यसमा चाहिँ अब जुन के सामान कति लाने भन्ने हाम्रो चाहिँ एउटा एग्रिमेन्ट अनुसार ती सामानहरू त्यहाँ लगेका थिए र विगतका वर्षहरूमा भन्दा यो वर्षको व्यापार ज्यादै उत्साहजनक र व्यापारीहरू ज्यादै उत्साहित भएर चाहिँ सामानहरू लिएर गए। यो स्पेसली नेपाल सरकार र चाइना सरकारको बिचमा सहमति अनुसार नेपाली वस्तुलाई तिब्बतमा अथवा तिब्बतको अरू प्रान्तहरूमा कसरी परिचय गराउने भन्ने कुराको हिसाबमा यो 2 देशको बिचको मात्रै मेला हो र यो स्पेसल्ली चाहिँ नेपाली हस्तकलाको बजार अनुसार बजारको परिप्रेक्ष्यमा यो धेरै राम्रो भएको हामीले महसुस गरेका छौँ। किनभने यो अहिले मात्रै होइन, पोहोर साल पनि म गएको थिएँ अब्जर्भरको रूपमा अथवा तपाईँको डेलिगेट्सको रूपमा। यसपालि पनि म डेलिगेट्स रूपमा गएको थिएँ। मेलाको महत्त्वको हिसाबमा सोच्ने पनि धेरै राम्रो मेला चाहिँ छ। यो नेपालबाट पनि त्यसरी एक्जिबिसनमा नेपालको सेक्सन मात्र भनेर पनि रहेछ कि मलाई त्यो फर्स्ट टाइममा थाहा थिएन। अनि तल पुरै एउटा सेक्सन नेपालको 65 वटा स्टलहरू छ। उताको साइडमा चाहिँ चाइनाको प्रडक्ट, माथि पनि चाइनाको प्रडक्ट। उनीहरूले पनि हाम्रो सामान मन पराउँदो रहेछ भन्ने कुरा फर्स्ट नलेज चाहिँ त्यो आयो। त्यहाँ चाहिँ 2 किसिमको रहेछ। एउटा चाहिँ यो टिबेटनहरू है, अर्को चाहिँ चाइनिजहरू। 2 किसिमको मान्छे आउँछ। अनि त्यहाँ उनीहरूलाई एउटा सस्तो एउटा महँगो हाई स्टाइलको 2टा किसिमको क्वालिटीको सामान लानुपर्ने रहेछ। विशेष गरी मेसिनरी सामान पाइने चीनमा हातबाट बनाइएका नेपाली हस्तकलाका सामग्रीहरूमा मौलिक एवं सांस्कृतिक विविधता पाइने हुनाले अलग पहिचान बनाउन सक्दछ। 2 देशबीचको व्यापारिक सम्बन्धलाई थप बलियो बनाउनका लागि यस्ता किसिमका मेलाहरू आयोजना हुन जरुरी रहेको छ। संसारमा उदाउँदो अर्थतन्त्रको रूपमा रहेको चीनमा नेपाली हस्तकलाको निर्यात बढाउन पहलको आवश्यकता छ। यो सम्भावनाहरू अझ बढ्दै जाने हुनाले यसलाई अझ समय चाहिँ 2 वर्ष होइन 1 वर्षमा गर्नुपर्छ भन्ने हामीले प्रस्ताव चाहिँ राखेका छौँ र त्यो प्रस्ताव अनुसार उनीहरू पनि सकारात्मक छन् र आगामी दिनमा अब हामी नेक्स्ट इयरमा हामीले त प्रत्येक वर्ष भनेपछि अब उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूसँग चाहिँ एग्रिमेन्ट गर्नुपर्छ कुन सहरमा गर्ने र उनीहरूले आफ्नो सम्भाव्य सहरहरू चाहिँ उनीहरूले पनि प्रस्ताव गर्छन्
र हामीलाई पनि सहज हुने हिसाबमा ती सहरहरू चाहिँ हामीले छनौट गरेर एग्रिमेन्ट गर्छौँ। यसलाई अलिकति निर्णय दिनुपर्ने सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस् अहिलेको चाहिँ 2-2 वर्षको अन्तरालमा 4 वर्षमा एकचोटि चाहिँ त्यहाँ गएर 1-2 करोड चाहिँ 4-5 करोड कमाउनु भनेको ठुलो होइन। वास्तवमा मेलाको उद्देश्य भनेको चाहिँ स्थायी रूपमा यसलाई अर्डर प्राप्त गरेर इकोनोमीलाई चाहिँ बढावा दिनुपर्ने हो। तर त्यो किसिमको त्यति चाहिँ हुन सकिरहेको छैन। भन्दाखेरि हुँदै नभएको चाहिँ होइन। हेर्नुहोस् त्यहाँ अर्डर दिएर चाहिँ सामान लिनेहरू पनि छन्, तर अन द स्पोट चाहिँ अर्डर पाएको जस्तो मलाई लागेन। त्यति भएको हिसाबमा मात्रै हो। तर चाइनामा चाहिँ चाइनाको डिमान्ड हेर्ने हो भने, तिब्बतको डिमान्ड हेर्ने हो भनेदेखि हाम्रो रेकर्ड अनुसार धेरै राम्रो तरिकाले वृद्धि भएको छ। गत सालको दाजोमा तपाईँको 80% त हाम्रो निर्यात पनि बढेको छ। हाल चीनमा मागको करिब 80% नेपाली हस्तकलाका सामग्रीहरू निर्यात भइरहेका छन्। चिनियाहरूले विशेषतः धातु तथा मूर्तिकला, काष्ठकला, थान्का, पश्मिना जस्ता नेपाली उत्पादनहरूलाई मन पराउने गरेको पाइएको छ। तिब्बतको सिगाचे सहरमा आयोजित यो मेलासँगै अन्य सहरहरूमा पनि यस्ता किसिमका मेला आयोजना गर्नुपर्ने देखिन्छ। पुरानो बजारसँगै नयाँ बजारको खोजी गर्न पनि आवश्यकता छ। हस्तकला सामग्रीहरूको प्रवर्धनकै लागि सञ्चालनमा आएको नेपाल हस्तकला महासङ्घले आजको व्यावसायिक वातावरणलाई स्वस्थ प्रतिस्पर्धामा रूपान्तरण गर्दै आफ्ना काम तथा कारबाहीलाई थप प्रभावकारी बनाउन जरुरी छ। यस्तै यसमा संलग्न उद्योगी व्यवसायीमा पनि व्यावसायिक क्षमताको विकास गर्न आवश्यक छ। नयाँ देशहरू अब थर्ड कन्ट्री अरू देशहरूलाई पनि हामीले सम्भावनाका ठाउँहरू खोज्ने प्रयासमा छौँ। विगत 1 महिना अगाडि हामीले साउथ अफ्रिकामा हाम्रो चाहिँ एफएनसिसिआई 2 जना व्यापारी प्रतिनिधिमण्डल 2टा स्टल राखेर चाहिँ हामीले त्यहाँ पठाएका थियौँ। त्यस्तै आएर अहिले भर्खरै मात्रै तपाईँको चाहिँ अब केही दिनमै अब यो बेल्जियममा पनि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि नेपाली प्रतिनिधिमण्डलले करिब एफएनसिसिआईकै नेतृत्वमा 25 वटा स्टल लिएर चाहिँ त्यहाँ जाँदैछन् र ती व्यापारीलाई हामीले सपोर्ट पनि गरेका छौँ। अब मैले यहाँ भन्न खोजेको अरू देशहरू चाहिँ जो चाहिँ युरोपियन कन्ट्रीहरूमा पनि हाम्रा अफ्रिकन कन्ट्रीहरू पनि हाम्रो चाहिँ देशमा उत्पादित भएका सामानहरूलाई त्यहाँ लैजानको लागि व्यापारीहरूलाई हामीले प्रोत्साहित गरेका छौँ। उनीहरूलाई चाहिँ त्यो ठाउँ खोज्नलाई पनि उनीहरूलाई पनि हामीले चाहिँ भनेका छौँ। पहिलाको हिसाबमा युरोपियन मार्केट त हाम्रो 1 नम्बर नै मार्केट हो हेर्नुहोस् हस्तकलाको। तर अहिले यो चाहिँ विभिन्न कारणहरूले गर्दा युरोपतिर पनि विभिन्न यो के भन्छ डिभ्यालुएसनको कारणले गर्दाखेरि अलिकति हाम्रो डिमान्ड चाहिँ घट्दै आएको अवस्था छ। त्यही दाँजोमा अन्य मार्केटहरू पश्चिमी युरोप बाहेक पूर्वी युरोपतिर पनि हाम्रो बजार विस्तार गर्ने हाम्रो लक्ष्य छ र भइराखेको पनि छ। त्यस्तै अब चाइनातिर त अहिलेको चाहिँ इमर्जिङ मार्केट भनेको त साँच्चै संसारको हिसाबमा चाइना नै हो भन्छु म त। त्यस्तै तपाईँको चाहिँ अमेरिकाको छेउछाउ देश ब्राजिलहरू भयो, त्यहाँनिर पनि अब नयाँ हाम्रो मार्केटहरू हुँदैछ भन्ने हामीलाई लागिरहेको छ। त्यतातिर हामीले मार्केटहरू खोजी भइरहेको छ। अनि यसरी बिजनेस प्रमोट त गरिराख्नुपर्छ हरेक चाइना मात्र होइन, हरेक कन्ट्रीमा होइन। जस्तै अब बेजिङमा भइरहेको छ, कुनै अब अस्ति हामी स्पेनमा पनि गयौँ हामी, त्यहाँ पनि हाम्रो राम्रो लाग्यो। जस्तै यो प्रबन्धको यो महासङ्घले चाहिँ यस्तो बराबर गरिराख्नुपर्छ जसले गर्दा नेपालको पहिचान होस् होइन, पहिचान होस्। जस्तै हाम्रो प्रोडक्ट सबै अब विश्वमा प्रख्यात होस्, नेपालको अर्थतन्त्र राम्रो होस्, हामी डल्लो भिडाउन सक्नु पऱ्यो। मेनै हामी त्यहाँ चाहिँ र मेटेरियल उपलब्ध हुनु पऱ्यो है, टाइमली, क्वालिटीको। गभर्मेन्टले गर्ने भनेको त्यस्तै हो। त्यसमा ट्याक्सहरू कम गर्नु पऱ्यो। हाम्रो प्रोडक्ट यतिकै महँगो हुन्छ किनभने बाहिरबाट ल्याउनु पऱ्यो, त्यसमा कस्ट ट्याक्स बढी हुन्छ होइन। टाइमले आउँदैन, जब टाइममा र मेटेरियल आउने प्रोडक्ट टाइममा बन्दैन, टाइममा प्रोडक्ट नहुनासाथ हामी डेलिभरी टाइममा हुँदैन। त्यसले गर्दा के हुन्छ हाम्रो अर्डर सुधा क्यान्सल हुन्छ। त्यसमा त एकदम नराम्रो इफेक्ट हो। अहिले त बिजनेस घुम्यो फेरि फ्युचरमा पनि ब्याड इम्प्रेस हुन्छ। फेरिहरू त गरि नै रहनुपर्छ होइन। ठाउँ ठाउँमा कहाँ स्कोप छ, त्यहाँ के चिजको आवश्यकता छ, इन्फर्मेसन चाहिँ हुनु पऱ्यो हामीलाई। के गर्दाखेरि अझ हामीले राम्रो बिजनेस गर्न सकिन्छ भने इन्फर्मेसनहरू फ्लो गर्नु पर्यो। यता गत आर्थिक वर्षमा 11%ले नेपाली हस्तकलाको निर्यात बढेको छ। तर समग्र वस्तुगत निर्यातको अवस्था भने निराशाजनक रहेको छ। करिब हामी 88.8% चाहिँ हामी सामानहरू आयात गर्छौँ, 11.2% मात्रै हामी निर्यात गर्छौँ। यो अवस्थालाई हेर्ने हो भने आयात र निर्यातको अवस्था चाहिँ हाम्रो देश ज्यादै काली लाग्दो अवस्थामा हामीले अहिले पाएका छौँ र करिब टोटल चाहिँ हामीले 5 खर्ब बराबर चाहिँ व्यापार घाटा चाहिँ हामीले चाहिँ बेहोरिरहेको छौँ। यो भनेको नेपालको लागि ज्यादै दयनीय अवस्था हो
र नेपाल सरकारले अथवा तपाईँको यहाँको उद्योगपतिहरूले यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक नलिने हो भने भोलिका दिनमा हरेक सामान बाहिरबाट आयात नगरिकन यहाँ हाम्रो चाहिँ जीवन निर्वाह हुन सक्ने अवस्था छैन। पछिल्लो समयमा भएको नेपाली मुद्राको अवमूल्यनले आयातमुखी अर्थतन्त्र भएको हाम्रो अर्थतन्त्रलाई असर त गरेको छ, तर निर्यातमुखी व्यवसायको रूपमा रहेको हस्तकलाको निर्यात बढाउन सके अन्ततः नेपाली अर्थतन्त्रमा नै यसले टेवा दिन सक्दछ। यस्तै बेला बेलामा आयोजना हुने यस्ता किसिमका प्रवर्धनात्मक मेलाहरूले पनि यसको प्रचार प्रसारमा मद्दत गर्दै आएको छ। दर्शकवृन्द, कर्मचारी सञ्चय कोषले निजामती कर्मचारीहरूका लागि थप सुविधा दिने उद्देश्यले सिंहदरबार परिसरमा पनि एक सेवा कार्यालय सञ्चालनमा ल्याएको छ। हस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।